नमस्कार यहाँ सबैलाई नयाँ पीढ़ी नयाँ सोच में हार्दिक स्वागत है। म कमल थापा दर्शक महानुभाव गएको बैशाख 26 गते माता तीर्थ औंसी हामीले मनायौं। संसार भइरहेका नेपालीहरूले आफ्नो जननी मातालाई सम्झने काम भयो। हामीले उपहार दियौं, शुभकामना दियौं, आफ्नो तर्फबाट जे सम्भव हुन्छ त्यो मा आमाको सम्मानमा आमाको त्यो बलिदानको कदरमा हामीले गर्यौं। र जोसँग आमा भौतिक रूपमा रहेन उहाँको स्मृतिमा सबै सन्तानहरूले जे उपलब्ध माध्यम थिए त्योबाट आफ्नो उहाँप्रतिको श्रद्धा अर्पण गर्ने कामहरू भएको हामीले देख्यौँ। र केही दिन भए तापनि म सबै आमाप्रति नमन, सबै आमाप्रति सम्मान र सबै आमाप्रति दीर्घजीवनको सुख शान्ति र यो अविच्छिन्न यात्रा अविच्छिन्न उहाँहरूको ब्लेसिङ हामी सबैमा रहोस् भन्ने म कामना गर्छु। मैले यो कुरा गरिसकेपछि यहाँहरूलाई करिब भान भइसक्यो होला, आज हामी माता तीर्थ औँसीको सेरोफेरोमा रहेर आमाको यो जुन गुणसँग रहेर त्यो दिन गयो, त्यो दिनलाई केन्द्रमा राखेर एउटा समीक्षात्मक संवादको माध्यमबाट नयाँ पुस्तामा हामी सन्देश प्रवाह गर्ने यत्न गर्दैछौँ। विशेष गरी यो दिवसलाई यसरी हेरिए तापनि यो दिवस साँच्चिकै बदलिदो समयसँगै आधुनिकतासँगै आमाप्रतिको सम्मान अहिले डिजिटलाइज हुँदैछ, आमाप्रतिको प्रेम अहिले प्रविधिकरण हुँदैछ र यो किसिमको संस्कृतिले कहीँ न कतै त्यो बिचको इमोसनलाई त्यो बिचको एउटा सम्बन्धलाई बिस्तारै बिस्तारै कम गर्दै स्खलित गर्दैछ भन्ने खालको अहिले धेरै चर्चा धेरै खालको विचार विमर्श पनि नभएको होइन। र आज हामीले विशेष गरी आखिर हुँदै के हो त यो, हामी कहाँनिर सजग हुनुपर्ने हो, हामीले गरिरहेका नयाँ अभ्यासहरू के साँच्चीकै हामी विकृतितर्फ गइरहेका हौँ त भन्ने यस्तै सेरफेरमा रहेर र केही समसामयिक विषयलाई उठान गरी आज आमाको सम्मानमा माता तीर्थ औँसीलाई केन्द्रमा राखेर समीक्षात्मक संवादको कोसिस गरिरहेका छौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै मातृत्व नै म छछल्किने भन्छु एकजना गुरुआमालाई आमन्त्रित गरेका छौँ जो स्वयं आमा पनि हुनुहुन्छ। करिब विगत 2 दशक बढीदेखि शिक्षा क्षेत्रको माध्यमबाट अनवरत नयाँ पुस्तालाई अथवा त्यहाँ आउने सबैलाई ज्ञान पनि दिइरहनु भएको छ र अहिले पछिल्लो समयमा उहाँ राममणि बहुमुखी क्याम्पसका उप प्राध्यापक समेत हुनुहुन्छ। माया घिमिरेजी आज हामीसँग हुनुहुन्छ, उहाँसँग हामी यसैको अयुवकको सेरोफेरमा रहेर कुरा गर्छौँ। घिमिरेजी कार्यक्रममा स्वागत छ। हजुर धन्यवाद, नमस्कार। पहिला त माता तीर्थ औँसी गएको केही दिन भयो, त्यति धेरै भएको छैन, यहाँ आफै पनि आमा हुनुभएको भएर यहाँको माध्यमबाट यहाँलाई पनि शुभकामना छ। यो निरोगिता यो हुन्छ भने त मेरो आयु पनि लागोस् यहाँलाई, है धेरै शुभकामना छ। धन्यवाद। कस्तो बित्यो त्यो दिन? त्यो दिन आमालाई सम्झँदै विशेष गरी सम्पूर्ण मातृशक्ति प्रति श्रद्धा र सम्मानको भाव व्यक्त गर्दै कतिपय अवस्थामा मातृशक्तिलाई एउटा भावनात्मक रूपमा उहाँहरूका जुन मूल्यहरू हुन् मान्यताहरू हुन् ती कुराहरूलाई स्मरण गर्दै सम्पूर्ण मातृशक्तिप्रति श्रद्धा र सम्मानको भाव व्यक्त गरी म विशेष गरी मलाई जन्म दिने मेरो उद्भव मेरो रक्षा कवच मेरी ममतामय आमा पार्वती घिमिरेलाई स्मरण गर्दै र तमाम आमाहरूलाई स्मरण गर्दै आमाहरूका योगदानलाई स्मरण गर्दै त्यो दिन बित्यो है। ल तपाईँलाई एकछिन म गम्भीर बनाउँदैन, पहिला अरू विषयमा जान्छु त्यसपछि यो गम्भीरताबाट बाहिर निकालेर त्यसपछि अर्कोतर्फ जाउँला है। 2 दशक बढी त तपाईँले पढाउन थालेको भएछ हजुर, अहिले विशेष गरी हाम्रो यो शिक्षा घरमा बिस्तारै विद्यार्थीहरू घट्दो छ भन्ने खालको तथ्यहरू बाहिर आइरहेको छ। म त्यता पनि अहिले गएन, धेरै समय लाग्ला। म कता आएँ भने
यो 20 वर्ष बढी अध्यापनको अनुभवको आधारमा भनिदिनुस् त यो असल शिक्षक र कुशल शिक्षक उस्तै हो कि फरक कुरा हो जस्तो लाग्छ असल शिक्षक र कुशल शिक्षक लगभग उस्तै भए पनि कुशल शिक्षक अलिकति यो टेक्निकल कुराहरू प्राविधिक कुराहरू क्षमतासँग जोडिएको कुरा भयो क्षमतासँग सम्बन्धित कुराहरू स्किलसँग सिपसँग सम्बन्धित कुराहरू कुशलतासँग सम्बन्धित हुन्छन् कार्यकुशलताका कुराहरू आउँछन् भने असल शिक्षकको अलिकति क्षेत्र अझ योभन्दा व्यापक हो कि अझ यसको असल शिक्षकमा चाहिँ यो जुन कुशल शिक्षकले भन्दा पनि असल शिक्षकका कुरामा धेरै कुराहरू समेटिएका हुन्छन् भन्ने मलाई लाग्छ जस्तै गुणतत्त्वका कुराहरू भयो चरित्रका कुराहरू होला नैतिकताको कुराहरू होलान् धेरै कुराहरू यो प्राविधिक कुराहरू चाहिँ कुशल शिक्षकसँग सम्बन्धित भएर आउँछन् अब त्यहाँ शिक्षण सामग्रीको प्रयोगका कुराहरू हुन्छन् त्यहाँ शिक्षण सिकाइका प्रविधिका कुराहरू हुन्छन् अहिले त हामीले डिजिटलाइजेसन जुन छ त्यो प्रविधिको प्रयोग गरेर मल्टिमिडियाका कुराहरू हुने भए त्यो चाहिँ हामीले कुशल शिक्षकसँग सम्बन्धित कुराहरू हुन्छन् भने असल शिक्षकमा जस्तै नैतिकताका कुरा त्यसै गरी आदर्शका कुराहरू यी कुराहरू चाहिँ असल शिक्षकसँग गुणका कुराहरू बढी चाहिँ यससँग तपाईँसँग यो दुवै गुण छन् या प्रश्न चिन्ह छ यी गुणहरू अब समय सापेक्ष सन्दर्भ सान्दर्भिक रूपमा हामीले यसलाई लिनुपर्छ र हामी अपडेट हुने क्रममा कुशल शिक्षक पनि हुनु जरुरी छ प्राविधिक कुराहरूलाई पनि हामीले यो प्रविधिको जुन विकास भएको छ यी कुराहरूलाई पनि हामी सम्बन्धित र समन्वित हुँदै जानुपर्छ प्रविधिसँग सम्बन्धित भएर ज्ञान उत्पादन गर्ने ज्ञान वितरण गर्ने यी कुराहरूमा पनि हामी अपडेट हुँदै जानुपर्छ ल मैले त्यो आमाको सन्दर्भ ओर्दा भावुकताको केही अयवमा यहाँलाई देखेको भएर म यतापट्टि एकछिन आएँ हजुर अब म विषयमै आउँछु है हजुर माता तीर्थ औँसीलाई हामी नयाँ पुस्ताको सवालमा एक ढङ्गले समीक्षात्मक आँखाले हेर्दैछौँ म यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि कहिलेकाहीँ म आफै पनि सुन्ने गर्छु कहिलेकाहीँ हामी आफै पनि झर्केर भन्यौँ होला जस्तो पनि लाग्छ मलाई आमाहरूले केही भनिरहनु हुँदाखेरि चाहिँ न हामी त्यो गम्भीरतापूर्वक सुनिरहेका हुन्छौँ त्यो अटेर गरेको पनि होइन फेरि है तर कता कता आमा बुवाहरूलाई एक किसिमको नजरअन्दाज गरे जस्तो अथवा नटेरेको जस्तो गम्भीरतापूर्वक नलिएको जस्तो म देख्छु कहिले कहिले हाम्रो स्वभाव पनि भन्छ है म त्यो कुरा स्वीकार गर्छु म अहिले चाहिँ यो यतापट्टि पस्नुभन्दा अगाडि एकपटक तपाईँ आफै अहिले दुईवटा सन्तानको आमा हुनुहुन्छ क्यारे है पहिलो पटक आमा बन्दाखेरिको अनुभव एकपटक सुनाउन अनि त्यो अनुभव चाहिँ यहाँको सन्तानले पनि सुनोस् यहाँको माध्यमबाट अरूले पनि सुनोस् है पहिलो पटक म आमा बन्दा म एउटा स्त्री म एउटा नारी मलाई मातृत्वको भावना मेरो अन्तर आत्मामा रहेको थियो जति बेला म आमा बन्दै थिएँ मेरो गर्भमा बच्चा हुर्किँदै थियो एउटा मानवले अर्को मानव उत्पादन गर्ने कार्य कता कता जटिल भए पनि त्यसले मलाई म नारी हुनुको सार्थकता मेरो मातृत्वको भाव पूर्ण हुने चाहिँ जुन अवस्था हो त्यसले मलाई मानसिक रूपमा आनन्दको अनुभूति त्यो अलौकिक आनन्द भन्छु मैले त्यसलाई कुनै शब्दमा वर्णन गर्न नसक्ने किसिमले म उत्साहित थिएँ म आमा भन्दैछु म नारी हुनुको सार्थकता मेरो मातृत्व त्यसैमा चाहिँ पूर्ण हुन्छ भन्ने कुरामा म एकदम पूर्ण रूपमा चाहिँ म उत्साहित र त्यो बेलामा जतिखेर गर्भमा यहाँको कुनै सन्तान रह्यो पहिलो सन्तान रह्यो अनि त्यो बेलामा पनि धेरै किसिमको कल्पनाहरू
हरेक महिलाको आफ्नो किसिमको होला, तर मैले यहाँको सन्दर्भ मात्रै भन्दैछु, केही त सबैसँग मिल्दो पनि होला. त्यसपछि जन्मिसकेपछि है यो यो पृथ्वीमा हामी भौतिक रूपमा आइसकेपछि चाहिँ आमाको कस्तो खालको सपनाहरू, कल्पनाहरू, अपेक्षाहरू जोडिया हुन्छ त्यहाँ होला जस्तो लाग्छ. म परिवारकोतिर गएन अहिले चाहिँ. हजुर, एउटा चाहिँ अब त्यो प्रसव पीडा, सायद यो प्रसव पीडा भोग्नीलाई मात्रै थाहा हुन्छ. यो पीडालाई वर्णन गरेर चाहिँ यो त्यो पीडा चाहिँ वर्णन गरेर त्यो वर्णन गरिसक्नु हुँदैन, अवर्णनीय छ. तापनि त्यो प्रसव पीडा जब सन्तानको अनुहार देखिन्छ तब त्यो अनुहारले त्यो प्रसव पीडालाई बिर्साइदिन्छ. बडो अनौठो अनुभूति हुन्छ. त्यो जस्तो सुकै पीडा भए पनि त्यो पीडा त्यही अनुहारमा छचल्किएको हुन्छ. त्यही अनुहारमा एउटा सफलताको, एउटा आनन्दको, एउटा चाहिँ अनौठो, अवर्णनीय, अकल्पनीय, अलौकिक किसिमको आनन्दानुभूति हुन्छ. र त्यस त्यो चाहिँ आनन्दानुभूतिले नै हामीलाई थप गतिशील हुन, एउटा चाहिँ सन्तानप्रति एउटा आम मातृत्व र चाहिँ एउटा चाहिँ सन्तानप्रतिको जुन एउटा सम्बन्ध हो त्यो सम्बन्ध तर्फ गतिशील हुन अभिप्रेरित गर्छ. मलाई कसैले भनेको अहिले पनि याद छ कि महिला आमा बन्दै गर्दाको प्रसव पीडा चाहिँ एउटा हड्डी चटक्क जसरी भाँचेको हुन्छ नि, त्यो हदभन्दा धेरै माथिको पीडा चाहिँ हुन्छ भनेर चाहिँ भनेका थिए है. म त्यो सुन्दाखेरि पनि मेरो यो शरीरको छालाको छित्रहरू एकदमै त्यो गुजबम भएर आएको थियो. म पनि कुनै आमाको त्यही प्रक्रियाबाट अहिले यो चाहिँ अवभाग्य पाएको छु. यहाँ सबैलाई धेरै धन्यवाद, सबै सन्तानहरूको तर्फबाट. एकदम यो हाम्रो नैसर्गिक एउटा प्राकृतिक चाहिँ एउटा जिम्मेवारी हो र यो नैसर्गिक जिम्मेवारी पूर्ण गर्न पाउँदा आमा बन्दै गर्दा बडो चाहिँ ओहो है. आमाले यसरी पनि कति सजिलै तपाईँहरूले भन्नुहुन्छ यो यो अनुभूतिबाट तपाईँहरू आउनु भएर आउनुभयो, फेरि पनि यति सहजतापूर्वक सन्तानको सवालमा यसरी बोल्नुहुन्छ. मलाई यो यही कुरालाई मैले कहाँनिर जोड्न खोजेको भने अहिले चाहिँ म अहिले सिधै जाउँ कि नजाउँ भइरहेको छ त्यो विषयमा है, तर म केही पृष्ठ बाँध्दै जाउँ कि भन्नेमा पनि छु. तर यही सन्तानहरू जननी दाताहरूले भने विपरीत भयो भने के हुन्छ? यो पूर्ण रूपमा सन्तान हामी होइनन्, तर सन्तानलाई निश्चित मार्ग निर्देश गर्ने एउटा संस्कार दिने काम चाहिँ अभिभावकको हो, परिवारको हो, अझ विशेष गरी आमाको हो. आमाको कोख नै सन्तानको पहिलो घर हो र आमाको कोखबाट जन्मेपछि आमा शब्द उसले सिक्दै गर्दा, बुझ्दै गर्दा हरेक क्रियाकलापहरू सन्तानमा आमाकै चाहिँ जुन आमाले फेर्ने श्वास हो त्यो श्वास, त्यो रगत, त्यो आमाको चाहिँ हरेक जुन खानाबाट ऊ चाहिँ निर्मित भएको हुन्छ, शक्ति एक किसिमको ऊर्जा, एक किसिमको चाहिँ उत्साह, एक किसिमको चाहिँ त्यो भावनाका कुराहरू सबै चाहिँ सञ्चरित भएका हुन्छन् नजानिदो किसिमले, प्रत्यक्ष रूपमा वा परोक्ष रूपमा चाहिँ प्रवाहित भएका हुन्छन्. र सन्तानले आफ्नो अपेक्षाकृत हामीले अपेक्षा पनि स्वाभाविक गर्नु पर्यो नि त. म मेरो सन्तान होइन, तापनि मैले उसलाई सुसंस्कार चाहिँ दिनुपर्छ र उसलाई आफ्नो किसिमले हुर्कन बढ्न र उसलाई सङ्घर्ष गर्न दिनुपर्छ. कुन ठाउँमा मैले उसलाई प्रोटेक्सन गर्ने र कुन ठाउँमा उसले आफैले आफ्नो काम आफै गरोस् भन्ने कुराहरू हामीले त्यसलाई अड्कलेर, त्यसलाई बुझेर, उसको उमेर अवस्था अनुसार, समय सन्दर्भ अनुसार हामीले उसलाई हुर्काउँदै जाँदा, बढाउँदै जाँदा चाहिँ यी कुराहरू हामीले सँगसँगै लिएर र त्यसै भए त्यो वैशाख 26 गते मैले हुन त पृष्ठ त बाँधिसकेँ सुरुमै, वैशाख 26 गते माता तीर्थ औँसीको पुरा सञ्जालवालाहरू चाहिँ भरिएको थियो. अब त्यो स्वाभाविक पनि हो, अहिले संसारै
यो प्रविधि मैत्री छ हैन अब मेरो अहिलेको यहाँलाई जिज्ञासा चाहिँ के हो भने यहाँको आफ्नो आँखाले एउटा आमाको आँखाले त्यो दिनलाई त्यो दिनमा के देख्यो के अनुभव गर्यो के नयाँ भयो के नभए पनि हुन्थ्यो भन्ने भयो अथवा के यस्तो भयो जुन चाहिँ साच्चिकै यो त सबैले सिक्नुपर्ने जस्तो भयो त्यस्तो केही अनुभव रह्यो त्यो दिन अथवा त्यो दिनको सेरोफेरोमा अगाडि पछाडि त्यो अब यो मातृ देवो भव माता तीर्थ औँसी खास गरी आमाको महिमासँग मातृत्वसँग सम्बन्धित दिन हो र यसका पौराणिक कुराहरूलाई धार्मिक कुराहरूलाई हामीले खोतल्दै जाने हो भने माता तीर्थ कुण्डमा पुग्नुपर्ने हुन्छ हामी भगवान् विष्णुको सातौँ चाहिँ वरदानका रूपमा अथवा यो उसका रूपमा भगवान् रामचन्द्रले जन्म लिएको र वनवासका क्रममा माता तीर्थमा आइपुगेका कुराहरू आउँछन् र माता तीर्थ औँसीमा जुन किसिमको सन्तानहरूले यो प्रविधि मैत्री भनेर आमाप्रति श्रद्धाका भाव सम्मानका भाव आमा पनि 16 किसिमका हुनुहुन्छ जुन किसिमका भावहरू व्यक्त गर्नुभयो आमा ठुली आमा सानीमा फुपू लगायत जुन किसिमका आमाहरूलाई यहाँहरूले श्रद्धाको भाव व्यक्त गर्नुभयो यो त अत्यन्त चाहिँ आमा मेरो प्रश्न चाहिँ के हो भने त्यो 26 गतेका दिन हजुर नयाँ पुस्ताले जसरी त्यो दिन मनायो हजुर त्यो मनाइरहेको तपाईँको जहाँ जहाँ त्यो बेलामा चाहिँ चाहे सञ्जालको माध्यमबाट चाहे छिमेकीलाई हेरेर चाहे साथीहरूलाई हेरेर केही यस्तो भयो जुन चाहिँ कि त त्यो ठिक भइराखेको छैन भन्ने जस्तो भइराख्यो तरिका चाहिँ होइन अथवा केही यस्तो भयो जुन चाहिँ ओहो यो पटक साँच्चैको नयाँ पुस्ताले राम्रो गर्यो भन्ने भयो म त्यसमा जाँदैछु खास गरी हामीले यो अलिकति बनावटी अलिकति कृत्रिमताका कुराहरू अलिकति हामी चाहिँ प्राकृतिक बनेर जुन एउटा चाहिँ आमाप्रतिका ममताका कुराहरू के हामीले फोटोमा मात्र राखेर चाहिँ हुने हो त जिम्मेवारी हाम्रो पूर्ण हुने हो त यो आमाप्रतिको चाहिँ के फोटो आफ्नो आमाको सेयर गर्नु भनेको कृत्रिमता मात्रै हो त त्यो होइन त्यति मात्रै गरेर होइन कतिपय कुराहरू चाहिँ के हुन्छ त भन्दा व्यवहारिक रूपमा पनि हामीले हाम्रा मातापितालाई त्यो किसिमको सम्मान गर्न सकेका छौँ कि छैनौँ हामी सैद्धान्तिकीकरण गर्दै जाने तर व्यवहारिक रूपमा प्रायोगिक रूपमा हामी कतै कमी कमजोरी पो छौँ कि त्यो किसिमको अनुभूति गर्नुपर्छ हामीले र मैले त्यो दिन देख्दै गर्दा हाम्रा आमाहरूका सङ्घर्षका कथाहरू व्यथाहरू यी योभन्दा अघिल्लो पुस्ताको आमाले भएका जुन चाहिँ सङ्घर्षशील कथा व्यथाहरू थिए कतै हामीले म एउटा साहित्यको विद्यार्थी भएको नाताले सामान्य आमाका कथा व्यथा आमाले परिवारमा दिएका योगदानका कुराहरू समाजमा दिएका योगदानका कुराहरू राष्ट्रमा दिएका योगदानका कुराहरू सामाजिक सांस्कृतिक राजनैतिक क्षेत्रमा चाहिँ उहाँहरूले गरेका योगदानका कुराहरू अनुसार उहाँहरूले स्पेस पाउनुभयो कि भएन उहाँहरूको भूमिका अनुसार का उहाँ का जुन जिम्मेवारीहरू थिए त्यो किसिमले उहाँहरूले चाहिँ त्यो किसिमको सम्मान पाउनुभयो कि भएन अलिकति हामीले ती स्पेस नपाएका आमाहरूका ती सङ्घर्षका कथाहरू आफ्ना आफ्ना आमाका कथाहरू हामीले कतै लिपिबद्ध गरेर चाहिँ एउटा साहित्यिक रूप दियो भने पनि यो पुराना यो इतिहासको गर्तमा पुरिन लागेका आमाका कथाहरू व्यथाहरू सङ्घर्षका कुराहरू चाहिँ आउँथे कि ती सवाल्टन वर्गका आमाहरूका त्यो समाजमा त्यो संस्कारमा आमाहरूले गरेका सङ्घर्षका कुराहरू त अवर्णनीय छन् अत्यन्त चाहिँ पीडादायी छन् ती कुराहरूलाई हामीले जसले सक्छौँ ती आमाका चार पङ्क्ति चाहिँ कवितामा भए पनि अथवा निबन्धमा भए पनि अथवा कथामा भए पनि अथवा संस्मरणमा भए पनि हामीले जिउँदा आमाहरूसँग आमाहरूका कुराहरू सोधेर र हाम्रा स्वर्गवासी आमाहरूका कथाहरूलाई अथवा ती सङ्घर्षका कुराहरूलाई हामीले लिपिबद्ध गरेर भए पनि यसो बाहिर ल्याउने हो भने आमाहरूप्रति एउटा श्रद्धाको भाव अझ सम्मानित भाव चाहिँ आउँथ्यो भन्ने अनुभूति पनि भयो मलाई हो हो हो
त्यसो भए यसो गरौँ न एकपटक त्यो जिउँदा आमाहरूलाई एउटा चाहिँ यो शारीरिक र मानसिक दुवै रूपमा स्वस्थ बनाउनुपर्छ, उहाँहरूलाई एउटा मुस्कानसहित बाँच्ने वातावरण दिनुपर्छ र सँगसँगै हामीले यो प्रविधि मैत्री पनि बन्नु जरुरी छ। अहिले अब यो प्रविधिको विकास भएको छ र प्रविधि मैत्री हुँदाहुँदै हामी चाहिँ प्राकृतिक कुरालाई चटक्कै बिर्सनु चाहिँ हुँदैन, यसलाई सन्तुलित रूपमा चाहिँ लैजानुपर्छ, व्यावहारिक पनि हुनुपर्छ भन्ने कुरालाई। ल अघि हजुरले सृजनाको कुरा गर्दै हुनुहुन्थ्यो, एक्चुली तपाईँकै पनि एउटा सृजना सुनाउन है, त्यो मैले कुनै बेला सुन्दाखेरि मलाई लाग्थ्यो सबैले सुन्न चाहिँ त्यो श्रवणीय छ भन्छु मैले, यो सन्दर्भमै मिलेको। जन्मायौ जननी अपार महिमा निस्वार्थ माया दिँदै, हुर्कायौ जननी प्रवाह नगरी वात्सल्य झल्काउँदै, आमा जीवन कि अमूल्य निधि हुन् स्रष्टा र संरक्षक, तातो आँसु पिएर दुःख हरणे आमा मेरी ईश्वर, तातो आँसु पिएर दुःख हरणे आमा मेरी ईश्वर। साध्यै राम्रो, साध्यै राम्रो हो। मलाई कता कता यो आज आमा केन्द्रित कुरा हुँदै गर्दाखेरि म त मेरो मुवासँगै छु अहिले चाहिँ है, मेरो भाइ हामी दुवैजनासँगै छौँ, बुहारी सानो बाबु छ। आज यसरी नजिकबाट कुरा हुँदाखेरि चाहिँ त्यो एकदमै स्मृतिहरू ताजा भइरहेको छ। अब म एकचोटि सन्तानको आँखाबाट केही कुरा राख्छु, यहाँको त्यसमा अभिमत पनि रहेछ है। अहिले हामी जस्तो नयाँ पुस्ताहरू विशेष गरी, अब म आफैलाई पनि भन्छु है, फेरि अरूलाई भन्ने आफू चाहिँ होइन कि आज जस्तो गर्ने भन्ने होला, हामी जस्तो नयाँ पुस्ताहरूले कमाइ राम्रै गरिरहेको छ, राम्रै ठाउँमा पुगेको पनि छ, अनि आमाको खुसीको सवालमा एउटा प्रतिक्रिया सधैँ आउने गर्छ। छोराछोरीहरू के भन्न थाल्छन् भने, आमालाई चाहिएको कुरा त दिएकै छौँ नि, उनलाई लुगा चाहिँदा दिएका छौँ, पैसा चाहिँदा दिएका छौँ, के खान्छु भन्दा दिएका छौँ, घुम्न जान्छु भन्दा दिएका छौँ, त्यहाँभन्दा के चाहियो र भन्ने खालको प्रतिक्रिया अहिले यो आधुनिक धेरै सन्तानहरूबाट सामान्यतया रहने गर्छ। के साँच्चीकै आमाको खुसी यही तीन चार कुराले हुने हो र या हामीले बुझ्न सकिरहेको छैनौँ? भौतिक सुखमा सुविधामा मात्रै यो मातृत्वलाई हामीले कैद गर्न खोज्यौँ भने त्यसबाट यो चाहिँ पूर्ण हुँदैन। यो सोकेसमा सजाएर राख्ने चुरा जस्तो होइन आमाको जीवन, अथवा हामी कसैको जीवन पनि। हामी आमासँग बस्ने, हाँस्ने, खेल्ने, उहाँसँग सुख दुःख आदान प्रदान गर्ने हरेक कुराहरू, यो भौतिक सुखले सुविधाले मात्रै मानवीय जीवन पूर्ण हुँदैन। यो अहिलेको चाहिँ समय अलिकति व्यस्त छौँ हामी, मस्त छौँ हामी भनेर कता कता पारिवारिक चाहिँ रूपमा हामीले छोराछोरीलाई दिनुपर्ने समय, आमालाई दिनुपर्ने समय, अथवा परिवारका अन्य सदस्यलाई, समाजलाई दिनुपर्ने समय हामीले दिएनौँ भने त्यसबाट हामी पनि कता कता रूढ हुँदै जान्छौँ र हाम्रो पारिवारिक सम्बन्धका कुराहरू पनि खलबल लिँदै जान्छन्। त्यसैले बुवा आमाले जुन किसिमको सङ्घर्ष गर्नुभयो, जुन किसिमको योगदान दिनुभयो, जुन किसिमले चाहिँ हामीलाई एउटा जीवन देखाउने, यो समुज्जवल संसार देखाउने त आमा बुवा हो। उहाँहरूको चाहिँ त्यो आमा बुवाको जुन चाहिँ सन्तानप्रतिको योगदान हो त्यो त कसैले पनि होइन। त्यसकारणले गर्दा मैले यहाँलाई सुरुमा सोधेकै यही हो कि यहाँ आफै एउटा सन्तानलाई जन्म दिँदै गर्दाखेरि हजुर त्यससँग जोडिएका इमोसनहरू, त्यससँग जोडिएका परिकल्पनाहरू, त्यससँग जोडिएका सपनाहरू, यी सब कुरामा चाहिँ आफू छत बिछत हुँदाखेरि पनि सन्तानलाई देखिसकेपछि सारा कुरा बिर्सिने, यही सन्तानहरू पछि गएर त्यस्तो हुँदाखेरि के हुन्छ होला भनेर मलाई यस्तो सामान्य एउटा प्रश्न चाहिँ आएको हो। हामी कहाँनिर चुकिरहेछौँ, यो ग्याप किन भइराखेको छ यस्तो? हामी कता कता यान्त्रिक जीवन पद्धतितिर गएका छौँ, हामी चाहिने भन्दा बढी यान्त्रिक हुँदै जाँदा यो किसिमको समस्या सिर्जना भएको हो कि समय सन्दर्भ अनुसार हामी प्रविधि मैत्री हुने कुरा त सापेक्षिक कुराहरू हुन्छन्, तर त्यसलाई पनि हामीले सन्तुलित ढङ्गले, हामी भौतिक सुख सुविधा मात्रै सम्पूर्णता होइन,
हाम्रा अरु सम्बन्धका कुराहरूलाई पनि हामीले समन्वय गर्नुपर्छ र सन्तुलित ढङ्गले यो भौतिक कुराहरू मानसिक कुराहरू सबै कुरालाई हामीले पारिवारिक सम्बन्ध समन्वयका कुराहरूलाई हामीले सन्तुलित ढङ्गले गतिशील गराउनु जरुरी छ है हजुर ल म अझै यस्तै प्रकृतिको एउटा अझै जिज्ञासा राख्छु केही सुझाव दिनुहोस् है त्यो पुस्तालाई पनि बुवा आमा जीवित रहँदाखेरि हामीसँग समय नहुने बुवा आमालाई आवश्यक हुँदाखेरि हामी उपस्थित हुन नसक्ने बुवा आमाले जतिखेर सन्तानको केही मिनट केही सेकेन्ड केही घन्टा खोज्दाखेरि त्यो बेलामा हामीलाई फुर्सद नहुने सन्तानहरूले माता तीर्थ औँसीको दिनमा सबैभन्दा पहिला नै वाल सामाजिक सञ्जालहरूको वाल सजाउने काम चाहिँ गर्यो भनेर हामी धेरै यस्ता खालको टिकटिपटीहरू सुन्यौँ म सबैलाई भन्न खोजेको होइन तर यस्तो परिस्थिति पनि हाम्रो समाजमा छ नि है हजुर के भन्नुहुन्छ बडो गम्भीर प्रश्न बडो गम्भीर चाहिँ कुरा उठाउनु भयो यहाँले अहिले हामी कस्तो यो सङ्क्रमणशील अवस्थामा छौँ पूर्ण रूपमा हामी पारम्परिक पद्धतिमा पनि गतिशील हुन सकेका छैनौँ र पूर्ण रूपमा हामी यो यान्त्रिकीकरण हुन पनि सकेका छैनौँ सङ्क्रमणशील अवस्थामा छौँ र बुवा आमाका अपेक्षा अनुसार हामी गतिशील हुन नसकेको पनि हुनसक्छ र यस्तो अवस्थामा अहिलेको जुन एउटा परिवेश छ र हामी गतिशील हुनुपर्ने अवस्था छ यी कुरालाई हामीले आफ्ना अभिभावकहरूलाई पनि बुझाउनु जरुरी छ कतिपय कुराहरू यो पुस्तान्तरणका कारण अघिल्लो पुस्ता यो अब हाम्रो पुस्ता र हामी पछिको पुस्ता हामी तिन पुस्ते छौँ नि त अहिले हाम्रा बुवा आमा हामी र हाम्रा सन्तति हामीले पछिल्लो हामी को हाम्रो अर्को सन्तति जुन छ तिनीहरूलाई पनि हामीले यी संस्कारका कुराहरूलाई पुस्तान्तरण गर्नु छ र बुवा आमाहरूलाई पनि हामीले अहिलेको जुन विकासका कुराहरू हुन् भौतिकीकरणका कुराहरू हुन् प्रविधिकरणका कुराहरू छन् यान्त्रिकरणका कुराहरू छन् यी कुराहरूलाई पनि हामीले बुझाउँदै समन्वयात्मक ढङ्गले चाहिँ हिँड्नुपर्ने हुन्छ त्यसैले हामी हाम्रा मातापिताप्रति पनि जुन किसिमको परिवेशमा जुन किसिमको समाजमा जुन किसिमको संस्कारमा उहाँहरू गतिशील हुनुभयो त्यो किसिमका कुरालाई पनि हामीले यो आधुनिकीकरणका नाममा हामीले हाम्रो संस्कारलाई हाम्रो संस्कृतिलाई हामीले बिर्सनु हुँदैन संस्कृति नै हाम्रो चाहिँ पहिचान हो संस्कार नै हाम्रो पहिचान हो त्यसैले हामी जहाँ रहे पनि जहाँ भए पनि अहिले अब ग्लोबलाइजेसन अथवा विश्वव्यापीकरणका कुराहरू छन् विभिन्न किसिमका हाम्रा चाहिँ अब अनेकतामा चाहिँ एकताका कुराहरू छन् हामी विविध जाति संस्कार संस्कृति धर्मका मानिसहरू छौँ त्यसैले हामी सबैले आफ्नो अपनत्वलाई आफ्नो संस्कृतिलाई आफ्नो जुन एउटा पहिचानका कुराहरू छन् यी पहिचानका कुरालाई हामीले संरक्षण गर्दै लैजानुपर्छ र भावी पुस्तालाई पनि हामीले पुस्तान्तरण गर्दै जानुपर्छ समय सापेक्षिक रूपमा संस्कृतिका नाममा हुने विकृतिलाई हामीले हटाउँदै जाने र जुन चाहिँ संरक्षण गर्नुपर्ने कुराहरू छन् ती कुराहरूलाई संरक्षण गरेर हामीले पुस्तान्तरण गर्नु जरुरी छ र शिक्षामा पनि हामीले संस्कारसहितको शिक्षा चाहिँ प्रदान गर्नुपर्छ र हामीले घर परिवारबाटै बच्चाहरूले संस्कारका कुरा संस्कृतिका कुराहरू सिक्दै जाने हुन् त्यसैले हामीले जस्तो किसिमको व्यवहार गऱ्यौँ जस्ता किसिमका कुराहरू उनीहरूसँग हामीले व्यक्त गऱ्यौँ त्यही किसिमका कुराहरू सिक्दै जान्छन् र हामीले आफ्नो अपनत्वलाई आफ्नो चाहिँ अब अहिले भौतिकीकरणका कुराहरूमा भौतिक विकासका कुराहरूमा चाहिँ हामीले विज्ञान र प्रविधिको विकासका नाममा हामीले हाम्रा संस्कारलाई बिर्सनु हुँदैन हामीले हाम्रा मातापिता प्रतिका सम्मानका कुराहरू हाम्रा संस्कृतिका कुराहरूलाई हामीले यसरी चाहिँ बिर्सिन थाल्यौँ भने हामीले हाम्रो पहिचानै गुमाउँछौँ हामी रहँदैनौँ मेरो दुईवटा एउटै प्रश्न हो तर दुईवटा आउँछ यसमा म एकदम सिधा प्रश्न गर्छु है यो चाहिँ यो प्रश्न नगर्दा पनि हुन्थ्यो होला अथवा म गर्नु हुँदैन भन्ने मान्यता राख्छु तर कसैले बुझ्न सिधा पनि जरुरी छ होइन त्यस कारणले म एउटा सिधा मेरो प्रश्न अबोध प्रश्न इनोसेन्ट प्रश्न बुवा आमाको सेवा गर्दा के हुन्छ बुवा आमाको सेवा नगर्दा के हुन्छ तपाईँको अनुभवले के भन्छ बुवा आमाको सेवा गर्दा आफूलाई
आत्मसन्तुष्टि, मैले मेरो कर्तव्य, मैले मेरो भूमिका मैले निर्वाह गर्नुपर्छ, बुवामा खुसी हुँदा नै मेरो जिउँदा भगवान् बुवामा हो, त्यसैले बुवामालाई मैले सेवा गर्नुपर्छ भन्ने भावना एउटा सकारात्मक चाहिँ ऊर्जा दिन्छ त्यसले मलाई। अरू काममा बुवामाको सेवा गर्दैमा मेरो चाहिँ समय नपुग्ने हुँदैन, मैले त्यसलाई त्यो सकारात्मक ऊर्जाले मलाई चाहिँ लागेको है, मैले बिर्सिहाल्छु, म सोधिहाल्छु एउटा प्रश्न है। हजुर हजुर, बुवा आमाको सेवा गर्दा खुसी मिल्छ भन्नुभयो, तर यो पुस्ता त खुसी त पैसामा हेर्दैछ, देखिने कुरामा हेर्दैछ, प्रविधिमा हेर्दैछ, होइन भौतिकवादमा हेर्दैछ, कतै यसको यो यो दुइटाको कडीको सही ढङ्गले अन्तर्क्रियात्मक समन्वय नभएको कारणले गर्दा त्यो ग्याप भइरहेको छ कि जस्तो लाग्छ क्या मलाई कता कता। होइन, अहिले अब तात्कालिक चाहिँ फाइदा भनौँ न, हजुरले भन्नुभयो एकातिर यो हरेक कुरालाई फाइदाको दृष्टिले चाहिँ हुँदैन, हरेक कुरालाई हामीले पैसासँग, अहिले चाहिँ के छ त भन्दा यो पैसामुखी एक्ज्याक्टली हामी भयौँ भने त हामी स्वार्थी भयौँ नि, यो स्वार्थभन्दा माथि उठ्न सकेनौँ भने, हामी सधैँ चाहिँ यो स्वार्थभित्र गुजुल्ट्यौँ भने त हामी रहँदैनौँ, मानव रहँदैन, छोरा छोरा रहँदैन, सन्तति सन्तति रहँदैन, सन्तति रहँदैन, के को लागि त त्यो पैसा। त्यसैले हामी भएर बाँच्नको लागि, हामी अब आमा बुवा भएर बाँच्दा, हामी छोराछोरी भएर बाँच्दा, हामी छरछिमेकी भएर बाँच्दा, हामी गुरु गुरु आमा भएर रहँदा, हामी यो विद्यार्थी भएर रहँदा, सबै कुराहरू चाहिँ यो पैसासँग मात्रै सम्बन्धित हुँदैन। ल, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ है, अझै कुरा इन्ट्रेस्टिङ हुँदैछ, अझै गर्ने चाहना छ, तर के भन्नु यो समयको तकाजालाई पनि हामीले मान्नुपर्ने हुन्छ। म अन्त्य अन्त्यमा आज हामी समीक्षात्मक सन्देशको प्रयत्न गर्दैछौँ है, त्यो भएको कारणले गर्दाखेरि पनि यहाँको अनुभव आफै आमा हुनुहुन्छ, त्यस कारणले यो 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 नयाँ पुस्ताले सुनोस् भन्ने मन छु म चाहिँ। अन्त्यमा एउटा सन्तान भइसकेपछि आमाप्रतिको कर्तव्य अथवा आमा बुवाप्रतिको कर्तव्य भनौँ, आमा भन् मात्रै भन्दाखेरि फेरि बुवा छेउमा परे जस्तो होला, माता पिताप्रतिको कर्तव्य चाहिँ के हो, अथवा माता पिताले पनि बल्लिदो समयअनुसार चाहिँ यो यो पुस्तालाई बुझ्न कसरी जरुरी छ अन्त्यमा। बडो सान्दर्भिक प्रश्न सोध्नुभयो। अहिले यसैले गर्दा धेरै समस्याहरू, पारिवारिक समस्याहरू, सामाजिक समस्याहरू धेरै चाहिँ उब्जिएका छन्, त्यसैले समय परिस्थिति अनुसार परिवर्तन हुनुपर्छ, तर एकाएक भएको परिवर्तन फेरि त्यो अस्वाभाविक परिवर्तनले सहज परिणाम दिँदैन, त्यसैले अस्वाभाविक रूपमा परिवर्तित हुने होइन कि, यो परिवर्तन भन्ने कुरा बिस्तारै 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 हुँदै गएको छ, हामी जन्मदा हामी हुर्कँदै गर्दाको समय र अहिलेको समय, अहिलेको चाहिँ यो विज्ञान प्रविधि मैत्री चाहिँ के त भन्दा हामी भएर अगाडि बढ्न पनि हामीले प्रयत्न गर्नु परेको छ, हाम्रो अघिल्लो पुस्तालाई पनि हामीले बुझाउनु परेको छ, पछिल्लो पुस्तालाई पनि हामीले सँगसँगै लिएर हिँड्नु परेको छ, डोर्याउनु परेको छ, र हामीले पछिल्लो पुस्तालाई पनि सिकाउनु परेको छ, अघिल्लो पुस्तालाई पनि बुझाउनु परेको छ, यी कुराहरू चाहिँ समय अनुसार परिस्थिति अनुसार सन्दर्भ अनुसार सङ्कथन अनुसार हामी कथाको माग अनुसार भन्छौँ नि, समय परिस्थिति अनुसार सामाजिक मूल्य मान्यता अनुसार संस्कार संस्कृति अनुसार हामी चाहिँ यो हाम्रो सोचमा हाम्रा विचारमा हाम्रा अनुभूतिमा हाम्रा अनुभवमा हामी चाहिँ आधारित भएर गतिशील हुन जरुरी छ। ल, यहाँलाई धेरै धन्यवाद यहाँको समय र विचारको लागि। यहाँ आफै आमा अनि एउटा भूमिकामा हुनुहुन्छ, दुई सन्तानलाई एउटा मार्ग दिँदै हुनुहुन्छ, होपफुली त्यो सब चिज ठिक हुँदै गइरहेको छ जाओस् भन्ने म कामना गर्छु, र यहाँको माध्यमबाट सबै आमालाई माता तीर्थ औँसीको धेरै धेरै शुभकामना छ। समय र विचारको लागि धेरै धन्यवाद। धन्यवाद, मलाई जुन अवसर प्रदान गर्नुभयो त्यसप्रति म यहाँ आभारी छु। आदरणीय दर्शक महानुभाव, आज विशेष गरी आमा समर्पित संवाद रह्यो। म यो जाँदा जाँदै एउटा सन्दर्भ साँच्चीकै हामी सबैले सुन्नुपर्छ जस्तो लाग्छ, आमाको महत्त्व के हो भनेर मसँग वर्णन गर्ने शब्दहरू छैनन्, तर यो सन्दर्भले सायद त्यसलाई प्रस्ट्याउँछ होला, त्यसको ओजलाई कहीँ न कहीँ अलिकति भाव पनि उजागर गर्छ होला। कुनै एउटा
पुरु छोराले बाध्यतावश आफ्नै मुवाको हत्या गरेर त्यो मुटु लिएर आउनुपर्ने परिस्थिति बन्यो भनिन्छ। यो कुनै कथा हो, दन्ते कथा। अनि परिस्थिति यस्तो बन्यो, आफ्नै जन्मदिने आमाको हत्या गरेर उनको मुटु हातमा लिए, आलो मुटु हातमा लिएर जहाँ पुर्याउनु पर्ने हो त्यसको लागि हतार हृदय दगुर्दै गर्दाखेरि खुट्टामा ठेस लागेछ। ठेस लागेर त्यो हातमा रहेको आमाको मुटु भुइँमा झरेछ। भुइँमा झर्दाखेरि आमाको मुटु बोल्छिन्, रे ए छोरा, कतै तिमीलाई चोट त लागेन, तिमी ठेस लागेर लोट्यौ, तिमीलाई गाह्रो त भएन भनेर त्यसरी त्यो मुटुले आमाले चाहिँ त्यो मुटुको माध्यमबाट बोल्यो भन्ने सन्दर्भ चाहिँ हामी कहीँ सुन्छौँ। यसको लामो कथा छ। त एउटा आमा आफ्नै सन्तानले त्यसरी हत्या गरेर आफ्नै मुटु लिएर गइराखेको सन्तानप्रति पनि उनको त्यो प्रेम को सन्दर्भ कुनै बेला सुनेको थियो। मलाई लाग्छ हरेकसँग उही आमा छन् हुनुहुन्छ। मलाई लाग्छ हामी थोरै पनि आफ्नो माताप्रति पिताप्रति आफ्नो दायित्वलाई विचरण गर्न सक्यौँ भने परिस्थिति धेरै सहज हुनसक्छ। त्यो चाहे आफ्नो होस्, चाहे परिवारको होस्, चाहे समाजको होस्। आमा बुवाको जसले सेवा गर्दैन मलाई लाग्दैन उसको जीवन सुख हुन्छ। जसले आमा बुवाको सही सेवा गर्छ जीवन पनि सुखमय हुन्छ। यही आग्रह गर्दै बिदा हुन चाहन्छु। नमस्कार।